sempurna dan sadaran nagarik lai nagarik yom bisista gan lai mo hardik abhivadan takraudai mo tapahar ko channel ko agadi aireko chu ra darshak bindu lai pani mero छोटो सुसन्देश दिन चाहन्छु आजको यस जुन च्यानल मार्फत तपाईहरुलाई म के भन्छु भन्नेलाई यहाँ जति पनि जुन चुनावको चलपल चलिरहेछ त्यस विषय लिएर पनि तपाईहरुलाई अलिकति म प्रकाश पार्न चाहन्छु जति पनि यहाँ नेर उयो जति पनि राजनीतिक दलहरुले कतिवटा चुनाव विषय लिएर तपाईहरुलाई जुन कन्भिन्स गरिरहेछ त्यो कतिवटा कुराहरु तपाईहरुलाई अलिकति एकदम निष्क्रिय गर्न चाहन्छु विशेष गरी अहिले जुन चुनाव विषय लिएर तपाईहरुलाई कतिपय पार्टीहरुले राजनीतिक दलहरुले तपाईहरुलाई दिग्भ्रमित जुन मनगढन्ती कुराहरु गरिरहेछ त्यो कुराहरु पनि तपाईहरुले बुझिदिने म एकदमै तपाईहरुलाई म नम्र निवेदन गर्न चाहन्छु विशेष गरी म भारतीय गोर्खा राष्ट्र कांग्रेस का प्रतिनिधि प्रमुख पासङलामा म बोल्दछु तपाईहरुले सायदै कतिपय मानुभावले चिन्नु हुन्छ होला मलाई है र त्यस विषय लिएर अलिकति हाम्रो अडान चाहिँ के छ त्यो विषय लिएर तपाईहरुलाई म बुझाउन चाहन्छु विशेष गरी भारतीय गोर्खा राष्ट्रिय कांग्रेस आजभन्दा पहिला देखि नै भारतीय जनता पार्टीसँग एकदमै गठबन्धन गर्दै आएको हो र यो गठबन्धन किन गरियो र दाजिङमा किन गर्नुपर्ने छ यो विषय लिएर पनि तपाईहरुलाई अलिकति म छोटो जानकारी दिन चाहन्छु र भारतीय गोर्खा राष्ट्रिय कांग्रेस 98 दिखने बीजेपी सँग एकदम तालमेल गर्दै आएको र कतिपय यहाँ नेर राजनीतिक उत्तर चढाउको कारणले गर्दा के त्यो कुरा हामीले गर्न सकिन्न र त्यसले गर्दाखेरि यो आउने जुन अहिलेको जुन विधानसभा चुनावमा चाहिँ तपाईहरु दिग्भ्रमित नभईकन यसपालि पनि बीजेपीलाई नै तपाईहरुले अलिकति भोट खसालिदिने म मेरो तर्फबाट तपाईहरुलाई आह्वान गर्न चाहन्छु त्यसको साथसाथै भारतीय गोर्खा राष्ट्रिय कांग्रेसको जुन मूल मुद्दाहरु छ त्यो मुद्दाहरु पनि तपाईहरुलाई अब म प्रकाश गर्न चाहन्छु विशेष आजभन्दा पहिला मैले राष्ट्रपति एपीजे अब्दुल कलाम साहबलाई पनि भेटवार्ता गरेको त्यसको साथसाथै हाम्रा गभर्नर पश्चिम बंगालका गभर्नरहरूसँग पनि भेटवार्ता गरेर जुन दाजिङको जुन वाटर स्केसिटी एकदमै पानीको समस्या विषय लिएर त्यस विषय लिएर पनि मैले अवगत गरेको थिएँ त्यसको साथसाथै बालासन जुन प्रोजेक्ट छ त्यो बिस्तारै बिस्तारै हुँदैछ कतिवटा ट्याङ्कहरू ट्याङ्कीहरू बनिँदैछ कतिवटा पाइपहरू फिट हुँदैछ त्यो विषय लिएर पनि मैले अवगत गरेको थिएँ हुँदैछ बिस्तारै हुन्छ दाजिङको कतिवटा पानीको समस्याहरू विषय लिएर जस्तै दाजिङलाई एकदम सुन्दरीकरण गर्ने त्यो कुराहरू पनि मैले भनिसकेको थिएँ जस्तै अब एकदमै दाजिङलाई एउटा प्लान गरेको छु सुन्दरीकरण हुनुपर्छ भनेर जस्तै एउटा कुरो चाहिँ अर्को कुरो चाहिँ जुन दाजिङ अनइम्प्लोइड एकदम ठुलो क्रेट छ यस ठुलो समस्या छ यो पनि एकदमै बीजेपी सरकार आयो भने चाहिँ यो पनि पुरा गर्ने एकदमै हाम्रो भाइ बहिनीहरू एकदम पलायन भएर बाहिर गइरहेछ यो कुरोहरू पनि गर्ने अनि जुन इको टुरिज्म विषय लिएर अनि जुन टी गार्डन समस्या एकदम मूलभूत समस्या छ यो विषयलाई पनि एकदमै जटिल समस्या छ यसलाई पनि फुलफिल गर्ने र यसको साथसाथै जुन स्टुडेन्टहरू जुन उहाँहरू छ गरिब गुर्बाको नानीहरू उहाँहरूलाई हामीले ल्यापटप दिनु नसके पनि मोबाइलहरू यसो दिने हाम्रो विचारहरू छ र त्यसको साथसाथै भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन एउटा जटिल मुद्दा छ यहाँको जुन गोर्खाल्यान्ड विषय लिएर गोर्खाल्यान्ड यत्रो वर्षसम्म कति वर्षको अन्तरालसम्म पनि फुलफिल हुन सकेन र यसको साथसाथै आजभन्दा पहिला मोदी साहेबलाई पनि जुन गान्तोकको भ्रमणमा आउनुभएको थियो त्यति बेला पनि अवगत गरेको छौँ हामीले जुन युटी विषय लिएर युटी चाहिँ कस्तो खालको हुनुपर्छ भनेदेखिलाई जुन दिल्लीको युटी जस्तो हुनुपर्छ लेजिस्लेटिभ एसेम्ब्ली पावर भएको जस्तो हुनुपर्छ र त्यो विषय लिएर पनि हामीले अवगत गरेको छौँ फेरि पनि गृहमन्त्री आउँदाखेरि यो विषय लिएर पनि हामी अवगत गर्नेछौँ र युटी हुनुपर्छ भन्ने विषय लिएर चाहिँ सम्पूर्ण पहाडवासीलाई म अवगत गर्न चाहन्छु जस्तै युटी चाहिँ किन हुनुपर्छ भनेदेखिलाई यो थुप्रै अब यसो तर्क वितर्क हुन्छ यो विषय अब चुनाव अवधिमा तपाईँलाई म यो सबै म भन्न सक्दिनँ यो कतिपय हाम्रो भूभाग छोडेको छ जस्तै समतल क्षेत्र जस्तै सब डिभिजनल जस्तै सिलगढी जस्तै तराई यता डुवर्सहरू
जैसे जलपाइगुडी यो कुरोहरुलाई पनि हामी डिलिमिटेसनको आधारमा यसलाई पनि इन्ट्याक्ट गर्नेछौँ र यसरी नै कुराहरु गर्दै लानेछौँ र त्यसले गर्दाखेरि तपाईहरुलाई अब धेरै थोर कुरा त बताउन नपर्ला जस्तो लाग्छ अहिलेको जुन यो चुनाव अवधिमा र तपाईहरुबाट म विशेष हुँदै आउने इलेक्सनको बातमा चाहिँ भारतीय गोर्खा राष्ट्रिय कांग्रेस तपाईहरुको अगाडि आएर कतिपय प्रचार प्रसार गर्दै जति जनसभा राख्दै तपाईहरुलाई तपाईहरुको अगाडि आउनेछु भन्दै म आजको यस च्यानल मार्फत तपाईहरुबाट म बिदा लिन चाहन्छु धन्यवाद।